हेलो स्टुडेन्ट्स, यो भिडियो क्लास 12 एनइबी बोर्डको स्टुडेन्ट्सको लागि हो। अनि यसमा हामी कुरा गर्छौँ डिफरेन्सियल इक्वेसन्सको बारेमा। अब डिफरेन्सियल इक्वेसन भनेर एउटा च्याप्टरै रहेको छ। अनि यसमा डिफरेन्सियल इक्वेसन्सहरूले कसरी सल्भ गर्ने त्यसको बारेमा बुझ्छौँ। सबभन्दा पहिला डिफरेन्सियल इक्वेसन कसलाई भनिन्छ। अब मानौ तपाईले कुनै फंक्सन हुन्थ्यो y = 2x² + 3x - 4 त यसलाई डेरिभेटिभ गर्नुभयो भने dy/dx = सिम्पल तरिकाले बुझ्दाखेरि यसको डेरिभेटिभ 4x + 3 हुन्छ हैन। अनि अब यो जे हामीले पायौं त यो एउटा एक किसिमको इक्वेसन भयो, दैट इज कल्ड डिफरेन्सियल इक्वेसन हैन। यानी कि जब डेरिभेटिभ गर्छौं भने हामीले जे पाइन्छ त्यो एउटा डिफरेन्सियल इक्वेसन भयो। अनि यहाँबाट यो हामी कसरी आयो भनेर डेरिभेटिभ गरेर, त्यसैगरी हामी वापस कसरी यो सल्युसन गर्ने, यानी कि यहाँबाट यो कसरी जाने त एन्टी डेरिभेटिभ गरेर। त अब हामी के गर्छौं भने कि यस्तो किसिमको डिफरेन्सियल इक्वेसन दिन्छ अनि हामी यसलाई कसरी सल्युसन गर्ने, यानी कि यो डिफरेन्सियल इक्वेसनलाई कसरी सल्भ गर्ने अनि कसरी यस्तो फंक्सन लिएर आउने, त्यस्तो कुराहरूको स्टडी गर्छौं। यसको धेरै फाइदाहरू हुने गर्दछ। धेरै किसिमको तपाईको फिजिक्समा होस् या केमिस्ट्रीमा होस् या डिफ्रेन्ट फिल्ड्समा होस्, तपाईको डिफरेन्सियल इक्वेसन्सलाई सल्भ गर्नुपर्ने स्थिति आउँछ। त डिफरेन्सियल इक्वेसन भनेको यति सिम्पल मात्र हुने गर्दैन, धेरै फर्म्सहरू, धेरै भेराइटिजहरू हुँदै गर्दछन्। त यहाँ त्यो मध्ये हामी एउटा सिम्पल डिफरेन्सियल इक्वेसन्सको बारेमा कुरा गर्छौं, त्यो पनि फर्स्ट अर्डर एन्ड फर्स्ट डिग्री। फर्स्ट अर्डर र फर्स्ट डिग्रीको जुन डिफरेन्सियल इक्वेसन छ त्यसमा केही किसिमको मेथडहरू पर्छ कि तिनीहरूलाई सल्भ गर्ने चारवटा तरिकाको बारेमा हामी यहाँ डिस्कस गर्छौं। यो तपाईको च्याप्टर 12 र डिफरेन्सियल इक्वेसनमा त्यति कुराहरूको मात्र हामीले डिस्कस गर्नु छ। अब कुरा गरौँ सबभन्दा पहिला हामी कुन कुन मेथडहरूलाई सल्भ गर्छौं। हियर फर्स्ट अर्डर एन्ड फर्स्ट डिग्री डिफरेन्सियल इक्वेसन। त यसमा हामी चारवटा मेथड्सको बारेमा पढ्छौं। एउटा हुन्छ भेरिएबल सेपरेबल मेथड, अर्को हुन्छ होमोजिनियस डिफरेन्सियल इक्वेसन छ भने तब त्यसलाई हामी कसरी सल्भ गर्ने। थर्ड हुन्छ एक्ज्याक्ट फर्ममा भयो भने कसरी गर्ने। नम्बर 4 मा लिनियर डिफरेन्सियल इक्वेसन भयो भने कसरी सल्भ गर्ने। यानी कि यो भेरिएबल सेपरेबल मेथडमा के हुन्छ भने जब तपाईको डिफरेन्सियल, यो हामी यसो गर्नु पहिला, यो एक्सरसाइज तपाईको 12.1 मा यसको बारेमा जिकर गरेको छ, एक्सरसाइज 12.2 मा यसको बारेमा जिकर गरेको छ, एक्सरसाइज 12.3 मा यसको बारेमा र एक्सरसाइज 12.4 मा यसको बारेमा जिकर गरेको छ। तपाईको च्याप्टर 12 को प्रत्येक एक्सरसाइजेसमा यिनीहरूको बारेमा जिकर गरेको छ र त्यसपछि तपाईको च्याप्टर पनि सिद्धिन्छ। अनि यसमा भनेको यो भेरिएबल सेपरेबल मेथड भनेको एउटा बेसिक आइडिया हुन्छ कि हामी डिफरेन्सियल इक्वेसनलाई जब सल्भ गरिन्छ भने बेसिकली हामी यो मेथडको युज गर्छौं जनरली। होमोजिनियस डिफरेन्सियल इक्वेसन भनेको जब होमोजिनियस फर्ममा हुन्छ भने तब यो मेथडलाई युज गर्छौं। अब चिन्नु पर्छ कि होमोजिनियस फर्म कसलाई भनिन्छ। फेरि एक्ज्याक्ट फर्म पनि एउटा मेथड हुन्छ। यदि कुनै डिफरेन्सियल इक्वेसन एक्ज्याक्ट फर्म हुन्छ भने, एक्ज्याक्ट फर्म मतलब कसैको डेरिभेटिभको एक्ज्याक्टली फर्ममा आयो भने तब हामी इन्टिग्रेसन गर्न सजिलो हुन्छ। र एउटा लिनियर डिफरेन्सियल इक्वेसन एउटा खास किसिमको
त्यो नै हुन्छ, फर्म नै हुन्छ डिफरेन्सियल इक्वेसनको, जसमा हामी यो मेथडको युज गर्छौँ। हेरौँ पहिले भ्यारिएबल सेपरेबल मेथड भनेको के हो। वर्डले के भनिरहेछ कि पहिला भ्यारिएबललाई सेपरेट गर्ने, यानी कि अगर कुनै डिफरेन्सियल इक्वेसन डिवाई बाई डिएक्स तिमीलाई यसरी दिएको छ कि फंक्शन अफ एक्स र फंक्शन अफ वाई तपाईले अलग अलग गर्न सकिनु भयो, ठीक छ। यानी कि फंक्शन अफ एक्स एकदम अलग भयो र फंक्शन अफ वाई पनि अलग भयो। त इन दैट केस हामी जुन जीवाई रहेको छ, यानी कि वाई को जति पनि टर्महरू रहेको छ त्यो सबै डीवाई सँग राख्ने, अनि जति पनि एक्स को टर्महरू रहेको छ, यानी कि टर्म अफ एक्स यानी कि फंक्शन अफ एक्स त्यो डीएक्स सँग राख्ने, अनि त्यसपछि इन्टिग्रेट गर्ने बोथ साइड। यतापट्टि इन्टिग्रेसन हुन्छ एलएचएस मा तपाईको जीवाई को इन्टिग्रेसन हुन्छ विथ रिस्पेक्ट टु वाई, अनि यहाँ एफएक्स को इन्टिग्रेसन हुन्छ विथ रिस्पेक्ट टु एक्स। दुवैको इन्टिग्रेसन गरेर जे आउँछ त्यो हाम्रो एन्सर हुन्छ, अनि द्याट इज कल्ड भ्यारिएबल सेपरेबल मेथड। त यसबाट हामी केही क्वेशन्सहरू गरौँ अनि त्यसपछि बुझौँ यसको युज कसरी हुन्छ। सिम्पल कन्सेप्ट यो हो कि डिवाई बाई डिएक्स हेर्दाखेरि लेखिसकेपछि फंक्शन अफ एक्स र फंक्शन अफ वाई अलग अलग गर्न सकिन्छ। फर इक्जाम्पलको लागि हाम्रो एक्सरसाइज 12.1 को क्वेश्चन नंबर 1 हेरौँ। यसमा डिवाई बाई डिएक्स इज इक्वल टू एक्स बाई वाई रहेको छ। तो यहाँ एक्स को टर्म छ, यहाँ वाई को टर्म छ, सो यसो स्प्लिट गर्न सजिलो भयो। वाईलाई डिवाई सँग राखिदिने अनि एक्सलाई डिएक्स सँग राखिदिने। अब दुवैतर्फ इन्टिग्रेसन गरौँ। इंटीग्रेटिंग वी गेट, तो यहाँ वाई डिवाई अनि यहाँ भइहाल्यो एक्स डिएक्स। तो वाई भनेको यहाँ वाई को पावर एन हैन को फर्मुला कति हुन्छ, वाई को पावर एन प्लस 1 बाई एन प्लस 1, यो फर्मुला त हामी पढिरहेछौँ। त्यही फर्मुला युज गरौँ यहाँ। वाई को पावर 1 प्लस 1 बाई 1 प्लस 1, यहाँ पनि एक्स को पावर 1 प्लस 1 बाई 1 प्लस 1 यसरी युज गरौँ अनि यहाँ प्लस सी लेखौँ। तो दैट इज वाई स्क्वायर बाई 2 इज इक्वल टू एक्स स्क्वायर बाई 2 प्लस सी। अब के गर्यो भने यो 2 2 2 सबैमा मल्टिप्लाई गर्यो भने वाई स्क्वायर इज इक्वल टू एक्स स्क्वायर प्लस 2c आइहाल्छ। यो 2c लाई हामी वी क्यान राइट वाई स्क्वायर इज इक्वल टू एक्स स्क्वायर प्लस सी प्राइम लेख्न हुन्छ, वेयर सी प्राइम इज कन्स्ट्यान्ट। हिँड्न त सी पनि कन्स्ट्यान्ट हो, अनि त्यसै गरी सी प्राइम पनि के भइहाल्छ 2c सँग बराबर भएर अर्को कन्स्ट्यान्ट भइहाल्छ, एन्ड द्याट इज आवर एन्सर है। त्यसै गरी अझ केही क्वेशन्सहरू हेऱ्यो भने जसरी यसैको क्वेशन नम्बर 4 हेरौँ। द्याट इज कल्ड एक्स स्क्वायर सँग डिवाई बसेको छ, वाई स्क्वायर सँग डिएक्स बसेको छ है। त यहाँ हेरौँ, यो डिवाई जुन छ एक्स स्क्वायर सँग बसेछ, डिएक्स जुन छ वाई स्क्वायर सँग बसेछ। त भ्यारिएबल सेपरेबलले के भन्छ कि यो जुन एक्स स्क्वायर छ त्यो डिएक्स सँग हुनु पर्यो, जुन यो वाई स्क्वायर छ त्यो चाहिँ डिवाई सँग हुनु पर्यो। त यो भ्यारिएबल सेपरेबल हुन्छ भने हामी के गर्छौँ, डिवाई सँग जुन नमिल्दो टर्म छ जसरी यो एक्स स्क्वायर, डिएक्स सँग नमिलेको छ जुन वाई स्क्वायर, यसले डिवाइड गरिदिने, डिवाइड बाय एक्स स्क्वायर वाई स्क्वायर वी गेट। यो डिवाइड गर्ने बित्तिकै यदि यो भ्यारिएबल सेपरेबल हुने हो भने आफै यो मजाले अलग अलग भइहाल्छ। यो सर्टकट तरिका हो अलग अलग गर्ने। के गर्नु होला, डिवाई सँग जुन एक्स को टर्म हुन्छ र डिएक्स सँग जुन वाई को टर्म हुन्छ त्यसले डिवाइड गरिदिने, सिम्पल कुरा। यहाँ जसरी म गरिरहेको छु। अब हेरौँ डिवाइड गरेर के हुन्छ। यो कन्सेप्ट मात्र भ्यारिएबल सेपरेबलमा लाग्छ है। यदि भ्यारिएबल सेपरेट भइरहेछ भने मात्र काम गर्छ, नत्र भने गर्दैन। त डिवाई बाई वाई स्क्वायर अनि यो कति डिएक्स बाई एक्स स्क्वायर भयो, यो 0। त हेर्नुस् डिएक्स सँग एक्स आइदियो, डिवाई सँग वाई आइदियो। अब हामी इन्टिग्रेटिङ गरौँ। दुवैतर्फ इन्टिग्रेसन गर्यो भने हामीले के पाउँछ भने दिस इज इन्टिग्रेसन अफ डिवाई बाई वाई स्क्वायर
दिस इज इंटीग्रेशन अफ dx बाई एक्स स्क्वायर। यतापट्टि त 0 नै छ, के फरक पर्छ। वाई स्क्वायर को इंटीग्रेशन कति हुन्छ भने y को पावर -2 + 1 बाई -2 + 1 गर्न सकिन्छ, x को पावर -2 + 1 बाई -2 + 1 गर्न सकिन्छ, अनि कन्स्ट्यान्ट को रूपमा c लेखौँ। दिस इज y - 1 बाई -1, दिस इज x - 1 बाई -1 प्लस c। यो माइनस यो लेख्दाखेरि -1 बाई y लेख्न सकिन्छ, यो माइनस माइनस प्लस 1 बाई x भयो, अनि इज इक्वल टू c। तो यो भयो 1 बाई x माइनस 1 बाई y इज इक्वल टू c है। यसरी गर्न सकिन्छ। त्यसैगरी एउटा अझ क्वेशन हामी सल्भ गरौँ। जसरी यहाँ हेरौँ, क्वेशन नम्बर 10 नै हेरौँ, के लेखेको छ भने हाम्रो बुकमा xy² प्लस x अनि यहाँ dx अनि yx² प्लस y dy इज इक्वल टू 0। तो एकछिनको लागि सोच्नुस् कि यहाँ जुन dx सँग के बसिरहेछ त xy² प्लस x, dy सँग को बसिरहेछ yx² प्लस y, ठीक छ। तो यसलाई रिअरेन्ज गर्यो भने यसरी लेख्न त सकिन्छ हैन। अब हेरौँ कि यो जुन y² प्लस 1 छ dx सँग बसिरहेको, त्यो हामीलाई नचाहिने टर्म हो, यानी कि नमिल्ने टर्म भयो। अनि यो x² प्लस 1 जुन dy सँग बसिरहेको छ, त्यो नमिलेको टर्म भयो। त अब हामी के गरौँ, डिवाइड गरिदिउँ। डिवाइड बाई y² प्लस 1 अनि x² प्लस 1 को प्रोडक्टले डिवाइड गरिदिउँ। के पाइन्छ भने हेरौँ, x dx यसको तल x² प्लस 1 लेखिदिउँ है, कटिहाल्छ। y dy डिवाइडेड बाई y² प्लस 1 हामीले पाउँछ इज इक्वल टू 0। अब हामी इंटीग्रेशन गरौँ। अब मेन यहाँ टार्गेट के हुन्छ भने इंटीग्रेशन नै अलिकति हामीले गर्नमा अलिकति ध्यान दिनु पर्दछ, यानी कि कुराहरू गाह्रो पर्ने अलि हुन्छ विद्यार्थीहरूको लागि, किनकि इंटीग्रेशन गर्नको लागि धेरै कुराहरू सोच्नुपर्ने हुन्छ, कहाँ कुन तरिका लगाउने, कुन मेथड लगाउने, त धेरै किसिमको फर्मुलाहरू तपाईहरुले ध्यानमा राख्नुपर्ने हुन्छ। त यहाँ के देखिरहेछ भने माथि लिनियर छ र तल क्वाड्रेटिक छ, अनि यसरी बुझे पनि हुन्छ। तलको डेरिभेटिभ कति हुन्छ त 2x हुन्छ। त यदि हामी यसरी 2x लेख्यो भने यहाँ 1/2 ले ब्यालेन्स गर्न सकिन्छ, यहाँ पनि 2y लेख्यो भने यहाँ 1/2 ले ब्यालेन्स गर्न सकिन्छ। त के देखा पर्यो भने तलको डेरिभेटिभ माथि देखा पर्यो। जब तलको डेरिभेटिभ माथि देखा पर्छ भने त हामी सब्स्टिट्युसन को कुरा गर्छौं, यानी कि x² प्लस 1 को ठाउँमा y मान्दिउँ, सरी y बीजी छ, हामी z मानौं, र y² प्लस 1 को ठाउँमा हामी t मानौं। त यसको डेरिभेटिभ 2x dx इज इक्वल टू tz भइहाल्छ, यसको डेरिभेटिभ 2y dy इज इक्वल टू dt भइहाल्छ। त नाउ हाम्रो 1/2 कति भइहाल्छ dz बाई z, अनि दिस इज 1/2 dt बाई t इज इक्वल टू 0। तो दिस इज हाफ लॉग z प्लस हाफ लॉग t, ठीक। तो जब दुवै लग लग टर्म आउँछ नि, अथवा एउटा पनि इंटीग्रेशन में लग आयो भने यहाँ c को सट्टामा लग c लिन सकिन्छ। बुझ्नुभयो? यहाँ लगरिदमिक फंक्शन आइरहेछ भने तपाई कन्स्ट्यान्ट को ठाउँमा लग c लिनुस्। यसले गर्दा अलिकति सल्भ गर्न के हुन्छ भने सजिलो हुन्छ, अलि सल्युसन निकाल्न अथवा सिम्प्लिफाई गर्न सजिलो हुन थाल्छ। सबभन्दा पहिला 1/2 हामी कमन लिन सक्छौं, log z प्लस log t, अनि दिस इज log c। तो यो 2 लाई उता फाल्दियो भने यो log z into t भइहाल्छ, अनि दिस इज 2 log c लेख्नु हुन्छ। तो log या z को ठाउँमा कति आइरहेको छ भने x² प्लस 1 र t को ठाउँमा y² प्लस 1 यसरी लेख्न सक्छौं हामीहरु। अनि यो 2 हटायो भने log c² लेख्न सक्छौं। 2 हटाएपछि यो log र यो log क्यान्सल गर्न मिल्छ। अब दुवै तर्फबाट हटाइदिउ त के पाइन्छ भने हामीलाई x² प्लस 1 y² प्लस 1 हैन, अनि यहाँ c² छ भने c² को ठाउँमा c प्राइम लेखिदिउ अनि आन्सर गर्दिउ भइहाल्छ। यहाँ देखाइदिने कि c प्राइम भनेको c² रहेको छ। दैट्स हाउ हामी यसलाई सल्भ गर्न सक्छौं। अब यो भिडियोमा हामी यतिकै राखौं। नेक्स्ट भिडियोमा हामी नेक्स्ट एक्सरसाइज र यसको कुनै अझ क्वेशन्सहरुको बारेमा लिएर अगाडि बढ्छौं। धन्यवाद।